चाहिँ आज दिउँसो अफिसमा थिएँ, बुढीले ट्याक्क फोन गर्यो, मेरो त हिजो बेलुकादेखि बच्चा चलेको महसुस भएको छैन भने पेटमा। त्यस पछाडि हामी अहिले प्रसुति क्रिया जाँदैछौँ थापथली, चेक गराउँछौँ के रहेछ, के युट्युब सुट्युबमा हेऱ्यो के हुने रहेछ। त्यस्तो भएपछि ए नचलेपछि आउनुहुन्थ्यो डक्टरले, तुरुन्त जाउँ ल, ट्याक्सीमा जाउँ कि, यस्तो भएको छ के भन्नु ल, बस त्यसो बिस्तारै चार लोक ट्याक्सीमा भन्दा केही भएन भन्छ। अरूलाई हेर्दाखेरि आठ महिनादेखि हिँड्न नसकिने गरेर हिँड्छन्, उसलाई आनन्द छ होइन, तिमीलाई त केही समस्या छैन नि, अनि भित्र बाहिर त पुरै अनुहार त चमक त खेर त नि। हामी चाहिँ थापाथली हस्पिटलमा आइयो, दिनको 10-12 पटक चल्नु पर्नेमा नचलेको अवस्था भइसकेपछि जाऊँ। ल म चाहिँ 2 नम्बर गेटमा गएर भर्ना गर्न आएँ होइन, झोला बोकिरहेको छ बुढीको, मोबाइल यहीँ छ, भित्र चाहिँ केही लग्न दिँदो रहन्छ, बाइकमा आएर भर्ना गरेर डेलिभरी हुने भयो भने अचम्म। बुढी चाहिँ यहाँ भित्र छ मेरो, अब यहाँ भर्ना गर्नु पर्ने अरे यहाँनिर, त्यस पछाडि अब के हो कसो हो। ल हामी चाहिँ चेकअप गरेर बुढी भित्र छैन, अब एडमिन म चाहिँ बाहिर निस्किनु पर्ने होला, यहाँ राखेर केबिनमा एक्स्ट्रा 1000 रुपियाँ तिर्नुपर्ने चाहिँ केबिन बस्नुलाई, केबिनमा राखेर जान्छु, अनि बस्नु पायो भने बस्छु, नभए फेरि यहाँ जेन्ट्सलाई अलाउड छैन भन्ने सुनेको छु मैले, त्यही भएर बाइकमा आएर डेलिभरी हो लिन्थ्यो फेरि घरमा कसैले थाहा छैन फेरि भन्ने होला, अब भन्नु पर्ला के न। ल केबिन यही छ, एक्स्ट्रा 1000 रुपियाँ तिरेको केबिन, अब यहीँ बस्नु त होला नि होइन, के छ त अनि भन, घरमा फोन गर्ने होला, सबैले फोन गरेर हात दिनुभयो, मिना दिदीले फोन गरेर भएको थियो के न, भन्न पऱ्यो नि, भइसकेपछि भन्ने पो हो त, अनि सबैलाई टेन्सन हुन्छ नि, हो र थाहा त दिनु पऱ्यो नि, फेरि के पहिले के न थाहा दिए पो बोल्न, थाहा त दिने तर भइसकेपछि दिने नि त, अहिले किन दिने, हामीलाई चाहिँ डर लाग्दैन तिमीलाई, डक्टरले गर्दा डर लाग्यो के भन्नु, थर्काउँछ नि माया नभए जसरी को हो र माया पो बुढी भएर माया गर्छ कि, अरूले किन माया गर्नु, प्रेसर त कति बढी थियो भाइ मेरो, त्यतिखेर प्रेसर बढो भन्ने गाली गरेको थियो, बच्चा नचले भने चलो अहिले त्यो औषधीहरू चढाइदिएछ, ए यहाँ औषधी चढाएको अनि फोन गरौँ कि, है थाहै होइन यहाँ के भन्यो भने थाहै होइन, मम्मीले फोन गरेपछि नेटै चलेन आज भनेछ। ल एडमिट गराएर यहाँ मेक्सी लिन आएको छु बुढीलाई होइन, ठुलो साइजको मेक्सी, त्यहाँ भित्र गइसकेपछि बाहिर निस्किन मिलिरहन्छ, म आफै ल्याइदिन्छु, ल यो ठिक छ होइन, यो चाहिँ सबभन्दा ठुलो, यो सबभन्दा ठुलो, अनि यो पेटिकोट फ्याट ल दिन्न त, व्यथा चलाउनु सुरु गर्नुलाई, अब व्यथा औषधि हाल्यो, व्यथाको औषधि चढाएपछि सिटिजी गर्नुको लागि यति बेला भित्र छिन्, म बाहिर बसिरहेको छु, अब सायद 1-2 दिनमा हुन्छ होला, अब औँठी सब फल्नु पऱ्यो नि, कहिले सिटिजी गरिसके पछाडि बच्चाको धड्कन ठिक छैन अरे, त्यस पछाडि सिग्नेचर गर्नलाई इमर्जेन्सी अपरेसन गर्नुपर्छ भनेर मैले साइन गरेँ, साइनमा लेखेको थियो तलमाथि परे पनि दाबी गर्न पाइने छैन भनेर, तनाव लगाइरहेको छ, अब भित्र लग्छ डक्टरले, अब के हुन्छ म अपडेट गराइरहन्छु, माई गड, यसरी सिग्नेचर गर्दा अपरेसनको सिग्नेचर गर्दा तनाव हुँदो रहेछ, के हो नि अब छिट्टै राम्रो होस्, भित्र गएर के हुन्न, अनि मेरी फुटुङ्ग्री हुन्, अनि अब अपरेसनको लागि जाँदैछ, केही हुन्न टेन्सन नगर है, भिडियोमा यता मोबाइलमा झुनेर बस्नुहुन्छ, भिडियोमा चाहिँ नाटक देखाउनुहुन्छ, मोबाइलमा झुनेर बस्नुहुन्छ, यहीँ बसेपछि नि त काम पनि गर्नु पऱ्यो, बुढीलाई केयर पनि गर्नु पर्यो, दुइटै काम एकचोटि गर्नु परेन र, नाकाले जोत्नु पो मोबाइल के गर्ने अरे, जोत्नु त्यहीँ लिएर जोत्ने,
Lo finally mere saathi aaye dukha sukha ma janchuke turanta estho bhayo bhane chai aihalchan ma bata ma hami porsiti kriya ma chhau eklai bor lai rathe budi lai ma bhitra dharkan chalina kati khera bodi kati khera kam bho kati khera nachalni bho bhanni bhayisake pachadi ani bachcha ni kam chale bhanni bhayisake pachadi operation a lagna lai racha operation a lagna ko lai hera saathi operation garda tala mathi je pani hun sakcha jyan ko samet tala mathi hun sakni sakcha त्यसका कारणले गर्दा त्यसमा चाहिँ म पूर्ण जिम्मेवार छु भनेर सिग्नेचर गर्न पर्दो रहेछ मलाई मुटु कामी कामी सिग्नेचर गरिसकेको गरिसके ल्याप्चे पनि लाउनु भने नभए त अपरेसनै लाग्दैन नि वहा बच्चालाई क्रिटिकल सिचुएसन छ भन्छ त्यही भएर अनि भइसक्यो तर के हुँदैन सबै भित्र लाग्दै भित्र लाग्दै छ तिमी आइसी अलि खुशी खुशी छायो मनमा एक्लै थिएन त म अघि ठीक छ अब के हुँदैन अब भित्र चेकअप चेकअप सबै राम्रो हुन्छ चेकअप हुँदैछ भित्र अब हामी यहाँ यसो थोरै जाउलो पान गरेर खाजा हैन खान मन नि लाथेन अब खाएर जानी है अब सबै ठीक हुन्छ आतिनु पर्दैन ठीक छ यार ल अपरेसनमा टेन्सन नगर है केही हुन्न है टेन्सन नगर ल झोली तुम्बा बोकेर ल फाइनली साँझ परो सर पनि आउनु भो हैन म एक्लै भए तना भइरा थियो अघि साथी आए अहिले तपाई आउनु भो एकदम खुशी लाग्यो सर बधाई दिन भनेर आको ठ्याक्कै तपाई आउँदा है ठ्याक्कै उताबाट भित्रबाट अस्मिता रायलको मान्छे अन्त भने तर अहिले सम्म हामीले बच्चा के जन्मियो छोरा कि छोरी भन्ने चाहिँ जान्न पा छैनौ तर हामीलाई छोरा छोरी जेसुकै हो जेसुकै छ हैन अपरेसन सफल भयो आमाको स्वास्थ्य ठीक छ बच्चाको स्वास्थ्य ठीक छ भन्ने सुन्न पायौ खुशी नै त्यही हो अहिले कपडा पनि लिएर भित्र बुझाइयो अ बुझाइयो ल बाउ भने नि त मनी बाउ बुझ्नु धेरै धेरै बधाई छ शुभकामना छ हैन जिम्मेवारी बढ्या छ फाइनली हाम्रो साथी बाउ भएको छ सानै उमेरमा बाउ भयो बच्चाले बच्चाले बच्चा पाए हो के हो त्यसो त नहुन पनि होइन उमेर पुगेरै मालिक भएरै हो होइन छोराछोरी जन्मिएका जिन्दगी ठुलो सम्पत्ति सबैभन्दा ठुलो धन भनेको चाहिँ छोराछोरी हो है हो त्यो पुर्ख्यौली सम्पत्ति त्यो लाल पूर्जा भन्दा पनि बढी मूल्यवान चाहिँ यी बच्चा बच्ची हुन् कि त्यही हो ल बधाई छ तिमीलाई होइन अब अझै पनि अघि के हो के भन्ने बात हो अहिले अब बाउ भने म होइन जिम्मेवारी बढेको महसुस भएको छ खुसी पनि लगाइरहेको छ अलिअलि होइन त्यस्तै हो ल बधाई छ तिमीलाई धन्यवाद बधाई छ ल हाम्रो नयाँ लक्ष्मीको आगमन भयो यति राम्री छिन् हाम्रो लक्ष्मी तर उम्र त मेरो जस्तै रहेछ होइन ल बधाई छ मस्तै माया बुढी के छ गाह्रो भएको छ त्यही त अपरेसन गरेको है दुखेर अब दुई छ छैन हो सिरिन दिने चाहिँ राख्नु किन नुनि चाहिँ राख्नु खोइ सोध्नु पनि गाह्रो भएछ नानी दुध खाएन आएकै छैन है के खान्छन् त मिनी मिनी पुकुलीले के खान्छन् तिन छाने पुकुलीले हँ कस्तो हुन्छ त बुढी सन्तानको माया बाहिरमा एक्सप्लेन गर्न सक्दिनँ ल कुरुवा सानी ल आफूले नपाउँदै अर्काले अर्काले पाएको सेयर गर्ने अनि अनुभव लिँदैछ ठिक छ ल हेलो ब्युटिफुल ब्युटिफुल गर्ल इन द ब्युटिफुल वर्ल्ड आज आँखा झिम्काउने है ब्युटिफुल चिसो मिठो भएको छ होइन खुब
General ward ma sarin aile budi le ali thik bhayo cha aaja khaudai chhin aile ta aghi uthna sakai thina haina thik chha ni la ab bhali ya parsi bhane discharge huncha mala sayad ya discharge aaja la doctor le bhali discharge hun bhane cha aaj dukhira cha balla balla ani aaja sugandha ma aunu bhayo cha sugandha ma ko mummy ani sanma ani sali la aaja sabai jana aunu bhayo cha la रमाइल लागिरा छ गाह्रो छ है गाह्रो छ अब भोलि डिस्चार्ज हुन्छ कडा दिन बसान मैले कस्तो छ खीर मिठो छ मिठो छ मिठो छ रे मिठो छ जीवन पाण्डे निस्किन्छ भनेर भनेको त के रे निस्कियो के रे अस्मिता अस्मिता निस्कियो तपाईँको बेलुन फुटेको थिएन त्यही भएर मेरो बेलुन नफुटेको त नानी नै झुकाइ छिन् खान्छ ठिक छ ठिक छ छोरी जन्मिँदा चाहिँ यति दुःख दिन्छन् पेट पनि यत्रो हुन्छ भन्छन् त होइन त पेट पनि थिएन केही पनि थिएन त्यो त झुकाएर जन्मेको हो इतिहास रचिन् होइन नातिनीले इतिहास बहुत रचिन् तर ठिक छ जसको जो भाग्यमानी हुन्छ आमा ऊ पहिला देवी जन्मिन्छ पहिला लक्ष्मी जन्मिन्छ तपाईँ भाग्यमानी होइन छोरी लक्ष्मी कस्तो लाग्छ यस्तो समात्दा आमा डर डर लाग्यो जस्तो भयो गिलो गिला हुँदा रहेछ कहिले हो त तपाईँ पालो अब यही हो हाम्रो हामी सबै सन्यासीको यही हो सहारा जीवन पाण्डेको छोरी हो हाम्रो सहारा बच्चाको दुध आएको थिएन दिदीले निकालिदिनुभयो मैले निकालिदिएँ कि भगवान्ले निकालिदिनु भयो होइन केयर गरेकोमा धेरै धेरै धन्यवाद दिदी हिजो डिस्चार्ज गर्ने भन्थ्यो डक्टरले हिजो डिस्चार्ज दिएन हल्का जन डिस देख्यो भनेर आज फेरि फोटोनमा राख्छ अरे त्यहाँ उसमा लाइटमा अनि त्यस पछाडि छोडिदिन्छ अरे नानी कति दिन भयो लगातार बसेको हस्पिटल पाँच दिन भयो है ल सेवा गर है सेवा गर आफूले सिक्न पर्यो सुत्केरी भएका को छन् र इन्नर बाइकहरू होइन ल आठ दिन भयो हस्पिटल बसेको आज हामी डिस्चार्ज हुँदैछौँ आमा पनि आउनु भएको छ आमाको पनि तिन दिन भइसक्यो नि छोरी पुकुली छोरालाई सानैमा जन्डिस भएर आइसियुमा बस्नु पऱ्यो चौबिस घन्टा आइसियुमा बसेर आइसिने अहिले ल फाइनल्ली चौबिस घन्टा छोरीले आइसियुमा बिताइसके पछाडि आज सात दिन एक हप्ता हस्पिटल बसेर रुम फर्कँदै आज डिस्चार्ज हो यातायात खर्च चाहिँ अठाइस सय दिने चाहिँ हस्पिटलमा सरकारी अस्पतालमा उपचार गराएपछि ल उता ट्याक्सी चढाएको छु बुढीहरूलाई आमालाई छोरीलाई म चाहिँ बाइकमा बाइक थियो है त पछाडि पछाडि आइरहनु भएको छ बुढी आमा अनि छोरी ओह एक हप्ता हस्पिटल बस्दाखेरि ब्याग भइहाल्छ ल रुममा गएर बसी चाहनु अन्तले अब